आज म नेपालमा एकदमै परिचित, नेपालमा धेरैले जान्नु भएको एउटा औषधि, नाम सुन्नु भएको एउटा औषधि, विशेष गरेर बच्चाहरूलाई, जसले बच्चा पाइसक्नु भएको छ, साना बच्चाहरू जसका छन् उहाँहरूको लागि एकदमै परिचित नाम निको ड्रप। यसलाई चाहिँ थोपा पनि भन्ने गरिन्छ, निको थोपा, निको ड्रप जुन रहेको छ, यो निको ड्रपका बारेमा केही कुराहरू आज यहाँहरूलाई म भन्दैछु। विशेष त यो निको ड्रप प्यारासिटामोल भन्ने औषधिद्वारा निर्मित हुन्छ। यसको भित्री साल्ट के हो त नि, निकोमा के छ, भित्री के त्यस्तो मोलिक्युल छ भन्दा यो प्यारासिटामोल होइन, सिटामोल भन्नुहुन्छ नि, त्यही प्यारासिटामोल औषधिद्वारा यो निको बनिएको हुन्छ। र यो 1 ml भनेको एक सुइरो, कतिपयहरूले सुइरो पनि भन्नुहुन्छ, यो एक सुइरो बराबर एमा 125 mg प्यारासिटामोल रहेको हुन्छ। यहाँहरूलाई मैले धेरैचोटि भन्ने गरेछु, प्यारासिटामोल भनेको दुखाइ कम गर्नको लागि र ज्वरोहरू नियन्त्रण गर्नको लागि, एन्टिपाइरेटिक, एनाल्जेसिक, एन्टी इन्फ्लामेटरी, हल्का फुल्का सुन्निएको, ठोकिएर उर्र यताउति दुखिएको सुन्निएको कम गर्नको लागि चलाउने एउटा एकदम कमनली युज हुने र यति पनि यहाँहरूले ओभर द काउन्टर विदाउट डक्टरको प्रिस्क्रिप्सन पनि यहाँहरूले युज गर्ने एउटा औषधि हो। र विशेष त यो केमा चलाइन्छ भन्ने कुराहरूमा अलि विस्तृत रूपमा भन्दाखेरि, विशेष गरेर यो दुखाइ सम्बन्धी नै, बच्चाहरू लडे उरे यताउति भयो, कहीँ अब उठाउँदा उठ्दा हातहरू कहीँ त्यस्तो किसिमले दुख्यो उर्यो, केही गरी पनि उहाँहरूको दुखाइ भयो होइन। अब गर्मीको सिजन छ, यताउति पिलोहरू आयो, के भयो, फडाफुन्सीहरू आयो, दुखाइ र ज्वरो सम्बन्धी जति पनि प्रब्लम छ, त्यो प्रब्लममा यो निको ड्रप, यो समस्यामा हामीले निको ड्रप चलाइन्छ। त्यस्तै गरी कमनली अब बच्चाहरूलाई खोप लगाउँदाखेरि विशेष गरेर ज्वरो आउने गर्छ है, विशेष गरेर 45 दिनको खोप होला, 3 महिनाको खोप होला, यसरी खोप लाउँदाखेरि होइन, खोप लाउने बेलामा पनि बच्चाहरूलाई ज्वरो आउने गर्छ। र यसरी खोप लाउँदाखेरि पनि ज्वरो आउँदाखेरि हेल्पोसहरूमा निको किनेर खुवाउनु होला अथवा सिटामोलको ड्रप किनेर खुवाउनु होला भन्ने गर्नुहुन्छ। त्यसैले कतिपय घरमा, बच्चाहरू सानो भएको घरमा निको ड्रप घरमा स्टक पनि हुन्छ। यस्ता कामहरूमा निको ड्रप हामीले चलाइने गरिन्छ। अब यो मेनली यहाँहरूले अब फार्मेसीमा किन्दाखेरि डोज थाहा पाउनु भयो भने त थाहा पाउनु भयो, कहिलेकाहीँ घर पनि स्टक हुन्छ, खुवाउने बेलामा अब त्यो कति खुवाउने यहाँहरूलाई कन्फ्युजन हुनसक्छ। त्यसले गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि, प्रायः 3 महिना मुनिका बच्चाहरूलाई अब निको ड्रप नदिनु भनेर विभिन्न पुस्तकहरूमा लेखेको देख्नुहुन्छ। तर अब नेपालमा प्र्याक्टिस अब अहिले भनौँ जन्डिसहरू छैन, त्यस्तो केही प्रब्लमहरू छैन भने मोस्टली अब 1 महिना पछिका बच्चाहरूलाई पनि निको ड्रप चल्ने गरेको छ। त्यसले गर्दाखेरि यसको अलिकति यहाँहरूलाई सजिलो पाराको मैले डोज भनिदिन्छु। खास गरी निको पर केजी बडी वेट 10 देखि 15 mg चल्छ। प्यारासिटामोलको पर केजी बडी वेट बच्चाहरूलाई 10 देखि 15 mg चलाइन्छ। तर अब यो पर केजी बडी वेट भन्दाखेरि यो यहाँहरूलाई गाह्रो हुनसक्छ, त्यही भएर मैले थोपामा यहाँहरूलाई सजिलो पारामा भनिदिन चाहन्छु। यदि यहाँहरूको बच्चा जन्मेदेखि 1 महिनासम्म छ भने सिर्फ 4 थोपा खुवाउनु होला, र एक पटक मात्रै खुवाएर त्यस्तो इमर्जेन्सी छ भने यहाँहरूले 3 महिनासम्मको बच्चा छ भने सकभर बच्चाको डक्टरलाई सोध्नु होला। र अब 1 देखि 2 महिनासम्मको यहाँको बच्चा छ भने 5 देखि 6 थोपा, बच्चाको अब राम्रै छ, कहिलेकाहीँ 1 देखि 2 वर्षको बच्चा 4-5 केजीसम्मको हुनसक्छ। 5 केजी एभोभ छ भने लगभग 5 थोपादेखि 6 थोपा खुवाउन सक्नुहुन्छ। त्यस्तै गरिकन 2 देखि 3 महिनाको बच्चा छ भने यहाँहरूले 6 देखि 8 थोपा होइन, आफ्नो बच्चा हेर्नु होला, बच्चाको वेट हेर्नु होला। र बच्चाको वेट हेर्दाखेरि 7 केजी नै पुगिसकेको छ, 3 महिनामा त बच्चाहरू कहिलेकाहीँ 6 केजी लगभग पुग्न थाल्छन्, उहाँहरूले 8 थोपा मजाले खुवाउन सक्नुहुन्छ होइन। र एक ज्वरोको कन्डिसन हेरेर साह्रै भएछ भने 10 थोपासम्म पनि जान सक्छ। अब 3 महिनापछि यहाँहरूले यही एमएलको आधारमा यहाँहरूले खुवाउन सक्नुहुन्छ। 3 महिनादेखि 5 महिनासम्म यहाँहरूले यो थोपा औषधि 0.4 ml, 4 ml होइन 0.4 ml त्यहाँ छ चिन्ह, 1 ml भन्दा तललाई 0.4 ml भनिन्छ, 0.4 ml। र 5 महिनादेखि लिएर यहाँहरूको 6 महिना 7 महिनासम्म यहाँहरूले 0.5 ml है, यहाँ लेखिएको छ 0.5 ml
0.5 ml यहाँहरूले खुवाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँहरूको बच्चा 6 महिना को भयो भने 0.6 ml, त्यस्तै गरी 7 महिनाको भयो भने 0.7 ml, 8 महिना 9 महिनाको हुँदै गयो भने यस्तै गरेर 10 महिनापछि 12 महिनाभित्र यहाँहरूले 1 ml पुरा खुवाउन सक्नुहुन्छ। एकचोटिलाई यहाँहरूले त्यसरी खुवाएर फेरि त्यसरी खुवाइरहने चाहिँ होइन। यहाँहरूले अब कति बेरमा यहाँहरू बच्चाको डक्टरसँग पुग्नुहुन्छ त्यसरी चाहिँ यहाँहरूले खुवाउन सक्नुहुन्छ। र दिनभरि नै लाग्ने छ भने दिनभरिमा 4 पटकसम्म यहाँहरूले खुवाउन सक्नुहुन्छ। यसरी प्यारासिटामोल यो निकोलाई यहाँहरूले घरमा आफूले म्यानेज गरेर खुवाउन सक्नुहुन्छ। र प्यारासिटामोल धेरै खुवाउनु भयो भने के हुन्छ, हामीले अचानक धेरै खुवाइयो भने के हुन्छ भन्ने पनि कतिको क्वेसन हुन्छ। विशेष त प्यारासिटामोलको साइड इफेक्ट भनेको यहाँहरूको लिभरमा ड्यामेज गर्ने भएको कारणले गर्दाखेरि अब धेरै खुवाउनु भयो भने लिभरलाई यसले टक्सिसिटी गराएर लिभरमा चाहिँ असर गर्ने गर्छ। मेरो भिडियो के हुन्छ भन्दा यहाँहरूलाई सजिलोको लागि एजुकेसनल पर्पजलाई हुन्छ। अब फेरि यही 3 दिन 4 दिनसम्म यसरी यहाँहरूले निको खुवाएर आफ्नो बच्चाहरू नराख्नु होला। यहाँहरूले एटलिस्ट भनौँ न 1 दिनको समरीमा त यहाँहरू आफ्नो डक्टरसँग पुग्न सक्नुहुन्छ। र 1 दिनमा सामान्य ज्वरोहरू आयो भने बच्चाको 1 दिनमै ज्वरोहरू पनि कन्ट्रोल भइर हाल्न सक्छ। र 1 दिन 2 दिन पनि अब यहाँहरूले यदि एकचोटि दुईचोटिमै निको खुवाएर बच्चाको ज्वरो हराएको छ भने यहाँहरूले एन्टिबायोटिकहरू खुवाउनु पर्दैन, यतिकै निको हुनसक्छ। तर 3 दिनभन्दा धेरै यहाँहरूको हाई ग्रेड फिभर 102, 3, 4 यस्तो खालको फिभरहरू आएको छ र यस्तो खालको ज्वरोहरू आछ भने यहाँहरूले आफ्नो बच्चाको डक्टरलाई कन्सल्ट गर्न सक्नुहुन्छ। र यो निको ड्रप सम्बन्धी भिडियो यहाँहरूलाई कस्तो लाग्यो? संजीदेवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स गाइज। यस्तै सामान्य कुरा पनि यहाँहरूलाई कहिलेकाहीँ खड्किन सक्छ र यसले पनि कहिलेकाहीँ यहाँहरूलाई अप्ठ्यारो पार्न सक्छ, चुनौती दिन सक्छ। त्यसले गर्दाखेरि यस्तै स्वास्थ्य सम्बन्धी सामान्य कुराहरू सरल भाषामा बुझ्नको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई रिक्वेस्ट गर्दै, यदि यो भिडियो उपयोगी छ भने लाइक, कमेन्ट, सेयर गरिदिन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाइ।